स्लाइसरको सेटिङ कसरी मिलाउने? अब यो स्लाइसरको सेटिङ चेन्ज गर्नु पर्यो भने हामी जान्छौँ स्लाइसर टुल्समा, अप्सनमा, त्यसपछि यहाँनिर हामीले देख्न सक्छौँ स्लाइसर स्टाइल भनेर छ। यहाँबाट हामीले स्लाइसरको स्टाइल चेन्ज गर्न सक्यौँ, कस्तो स्टाइलको चाहिन्छ यहाँ चेन्ज भइरहेको छ। यसलाई म केही नजिकमा राखिदिएँ। यहाँबाट हामीले स्लाइसरको स्टाइल चेन्ज गर्न सकिन्छ। त्यस्तै गरेर राइट साइडमा हेर्ने हो भने यहाँबाट कोलम, जस्तो यो 1 कोलममा छ स्लाइसर, यसलाई मैले केही यहाँसम्म लगिदिएँ। यसलाई मलाई गर्नुपर्ने छ 2 कोलममा अथवा 3 कोलममा अथवा 4 कोलममा। हामीले यसलाई यहाँबाट पनि साइजहरू इन्क्रिज र डिक्रिज गर्न सकिन्छ। यदि हामीलाई यहाँबाट नगरिकन यहीँबाट गर्नु छ भने, जस्तो यो बटनको भयो, यो साइजको भयो, यो स्लाइसरको भयो। स्लाइसरको साइज हामीले यहाँबाट चेन्ज गर्न सकिन्छ, हाइट बढाउनु पर्यो भने अथवा घटाउनु पर्यो भने। विड्थ हामीलाई चेन्ज गर्नु छ, यहाँबाट बढाउन सकियो, यहाँबाट घटाउन सकियो। त्यस्तै गरेर बटनको हामीले साइजहरू घटाउनु पर्यो भने, हाइट अनि विड्थ हामीले घटाउनु पर्यो भने अथवा बढाउनु पर्यो भने यहाँबाट हामीले बटन र स्लाइसरको साइज हामीले चेन्ज गर्न सक्यौँ। त्यस्तै गरेर यदि हामीले राइट साइडमा हेर्ने हो भने यहाँनिर स्लाइसर सेटिङ भनेर छ। यसमा गएर हामीले नेम चेन्ज गर्न सक्छौँ स्लाइसरको, र क्याप्सन चेन्ज गर्न सकिन्छ यहाँबाट। जस्तो यहाँनिर जुन क्याप्सन देखिएको छ स्टार्टस, मलाई चेन्ज गर्नु छ, मैले यहाँनिर चेन्ज गरिदिएँ स्टार्टस यस स्लाइसर भनेर राखिदिएँ र ओकेमा क्लिक गरेँ। अब हामीले यहाँ देख्न सक्छौँ स्लाइसरको क्याप्सन चेन्ज भयो। त्यस्तै गरेर यदि हामीलाई यो राख्नु नै छैन, स्लाइसरको हेडिङ राख्नु छैन, हामी स्लाइसर सेटिङमा जान्छौँ। त्यसपछि यहाँ गएर हामीले डिस्प्ले हेडरमा क्लिक गर्छौँ अनि ओकेमा क्लिक गर्छौँ। यसरी हामीले स्लाइसरको हेडरलाई हाइड गर्न सकिन्छ। यदि फेरि ल्याउनु नै पर्ने छ भने हामी फेरि स्लाइसर सेटिङमा जान्छौँ। त्यसपछि यहाँ गएर डिस्प्ले हेडरमा क्लिक गर्छौँ। त्यसपछि ओके, हामीले यहाँनिर स्लाइसरको हेडिङ देख्यौँ। यसलाई हामीले यहाँबाट सानो ठुलो गर्न सकिन्छ, यहाँबाट हामीले ठुलो अथवा सानो गर्न सकिन्छ।